नमस्कार। भक्तपुर नगरपालिकाद्वारा भाटगाउँ टेलिभिजन मार्फत सञ्चालित यो भर्चुअल क्लासमा यहाँहरू सबैलाई स्वागत छ। आज कक्षा 10 सी इक्जाम तयारी गरेर बसिरहनुभएका भाइ बहिनीहरूको लागि कम्पलसरी विषय अनिवार्य विषय अन्तर्गत कम्पलसरी म्याथमेटिक्स वा अनिवार्य गणित विषय लिएर यहाँहरूसँग पुनः उपस्थित भएको छु। म एनबी खाटाको र अनिवार्य विषयमा भएका 8वटा विषयवस्तुमध्ये सेट्स, अर्थमेटिक, मेन्सुरेसन, अल्जेब्रा, ज्योमेट्री, ट्रिगोनोमेट्री, स्ट्याटिस्टिक्स र प्रोबेबिलिटी 8वटा युनिटहरूमा अस्ति हामीले स्ट्याटिस्टिक्स टपिकमा अलिकति कुराकानी अगाडि बढाइसकेका छौँ र त्यसका बाँकी अंश आज हामी प्रस्तुत गर्न गइरहेछौँ। र स्ट्याटिस्टिक्स अन्तिम परीक्षा वा सी इक्जाम कक्षा 10 को सी इक्जाममा जम्मा 60 अङ्कको आउने गर्छ। यो पाठ्यक्रम विकास केन्द्रले मिन, मेडियन, क्वार्टाइल्स अफ ग्रुप डाटा, मिडियन एन्ड क्वार्टाइल्स बाई ग्राफिकल मेथड भनेर यो कक्षा 10 को लागि समावेश गरेका कन्टेन्टहरू हुन्। र यो कन्टेन्टमा ग्रुप ए मा 1 मार्कको 2B मा एउटा क्वेसन, ग्रुप बी मा 2 मार्क्सको 9B को एउटा क्वेसन र ग्रुप सी मा 4 मार्क्सको 20 क्वेसन नम्बरमा एउटा क्वेसन गरेर जम्मा 3टा क्वेसन सोध्ने गर्छ। यो कुरा हुन त अस्तिको कक्षामा पनि हामीले छलफल गर्यौं र यसरी 60 अङ्क आउने प्रश्नहरू रहेको छ। आजको कक्षालाई मैले जम्मै 5वटा सेक्सनमा विभाजन गरेर प्रस्तुत गर्न कोसिस गरेको छु र योभन्दा अगाडि यहाँहरूलाई मैले एउटा अनुरोध गर्न चाहे र आज हामी यो सी इक्जाम तयारी गरेर बसेका भाइ बहिनीहरू भन्नाले कक्षा 10 मा सबै कुरा पढिसकेर अध्ययन गरिसकेर तयारीको समयमा रहेको हुनाले यसमा 2-3वटा मैले तपाईहरुसँग याचना गर्नुपर्ने कुरा छ। सम्भवतः अस्तिको क्लास एउटा गरिसकेपछि केही कमेन्टहरू मलाई आएको छ। कुनैले अलिक ढिलो भयो, चाँडो भयो, अंग्रेजी माध्यममा चाहियो, नेपाली माध्यममा चाहियो भन्ने खालको कुरा गर्नुभएको छ र आजको क्लास यो 5वटा सेक्सनमा छुट्याइकन अलिकति छिटो हुने सम्भावना छ। यसलाई तपाईहरुले सहर्ष स्वीकार गर्नुपर्छ किनकि यो रिभ्यू क्लास हो, यसरी लिदिनु होला। र अर्को कुरो अंग्रेजी माध्यम र नेपाली माध्यमको सिलसिला कुरा गर्दा यहाँ मैले लेखेका कुराहरू अंग्रेजीमा छन् र बोलेका कुराहरू करिब 75% नेपालीमा र 10% अंग्रेजीमा बोल्न कोसिस गरेको छु, सकेसम्म दुवै पक्षलाई सहयोग होस् भनेर र प्रश्नहरूलाई दुईटै माध्यममा राख्न कोसिस गरेको छु। र आजको 5वटा सेक्सनमा के कुराहरू छ त? सेक्सन पहिलोमा कन्सेप्ट अफ मिडियन एन्ड क्वार्टाइल भन्नाले कक्षा 10 भन्दा अगाडिका कक्षाहरूमा यो मिडियन र क्वार्टाइल सम्बन्धी के कस्ता डेफिनेसन परिचय गयौं र त्यसका जीवन्त उदाहरणहरू के छन् यसलाई अलिकति रिभ्यू गर्न चाहे। र दोस्रोमा कक्षा 10 कै केही कन्टेन्ट अन्तर्गत यो मिडियनको फर्मुला र यसको रिलेटेड प्रब्लम्स र त्यस्तै गरी आजको थर्ड युनिटमा क्वार्टाइलको फर्मुला र यसको रिलेटेड प्रब्लम, त्यस्तै गरी फोर्थ युनिटमा आजको यो क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ भन्छौं हामी, ओजाइब्स भन्छौं र तिनीहरूको युज गरेर कसरी मिडियन अनि क्वार्टाइल क्याल्कुलेट गर्ने र तपाईहरुले अध्ययन गर्दै सिलसिला पहिला कक्षामा पढ्दाखेरि गुरुवर्गले पनि भन्न कतिपय छुटाउनु भए हुन सक्छ, भनिसकेका कुराहरू हामी मानव जाति हो बिर्सन सक्छ। ती कुराहरू सकेसम्म मैले फेरि पनि दोहोर्याउन प्रस्तुत गरेको छु र अन्तिममा अब यो सबै कुरा हेरिसकेपछि केही प्र्याक्टिसको लागि क्वेशनहरू, परीक्षा तयारीको लागि केही प्रश्नहरू यहाँहरुसँग राख्नेछु मैले। र अब जाउँ हामी पहिलो सेक्सनमा। पहिलो सेक्सनमा मध्यिका यो पुरानो रिभिजन सेक्सन अन्तर्गत median of a set of data is an item that divides the total number of items into 2 equal parts after arranging them in either ascending or descending order. Median is denoted by MD. That is 50% of observation lies in each side of the median. दिएको तथ्याङ्कलाई बढ्दो वा घट्दो क्रममा मिलाइसकेपछि दुई बराबर भागमा विभाजन गर्ने तथ्याङ्कको मानलाई नै मध्यिका भनिन्छ। कुनै तथ्याङ्कको मध्यिकालाई MD ले संकेत गरिन्छ। Let's see the natural numbers from 2 to 12. 2 देखि 12 सम्मको 11वटा नेचुरल नम्बरलाई हामीले क्रमशः बढ्दो क्रममा मिलाउँदा एउटा नम्बर लाइनमा देखाउन सक्छौं र यसलाई 2 अंकसम्म छुटाउन खोज्दा 5वटा अंक अगाडि र 5वटा अंक पछाडि गरेर 7 ले ठिक बीचको रोल प्ले गर्छ र यसैलाई नै हामीले बीचको नम्बर अर्थात् यसलाई मध्यिका भन्छौं। यो मध्यिकाको सामान्य परिचय अन्तर्गत राखेँ र एउटा उदाहरण दिन खोजे मैले। मानौ हामीसँग अहिले 7 जना विद्यार्थीहरू छन्, तिनीहरूलाई हामीले हेर्दाखेरि उनीहरूको उमेर कति, तौल कति भन्ने कुरा अंकले मात्र हेर्न सक्छौं र हामीले यसको उचाइ कति भन्ने कुरा यहाँ हेर्न सक्छौं। त्यसकारण यसलाई देयर आर 7 स्टुडेन्ट्स इन अ ग्रुप,
फाइन्ड द मिडियन हाइट अफ दोज स्टुडेन्ट्स भनेर एउटा क्वेसन आयो भने यिनीहरूलाई हामीले बढ्दो क्रममा मिलाउँदा के कस्तो हुन्छ, एरेन्जिङ डेम इन एसेन्डिङ अर्डर अफ देयर हाइट्स वी ह्याभ भनेर यहाँ एसेन्डिङ अर्डरमा मिलाउँदा यी नानीहरू अब बिस्तारै यहाँ सानोदेखि ठुलोसम्म क्रमशः एरेन्ज गर्दै जानुपर्ने हुन्छ। यसो एरेन्ज गर्दै जाँदाखेरि यहाँ क्रमशः यो 7जना स्टुडेन्टहरूलाई क्रमशः राख्दा 2 बराबर भागमा विभाजन गर्ने कसरी त, 3 जना अगाडि 3 जना पछाडि र बिचको जुन विद्यार्थी छ यो विद्यार्थीले तपाईँको मिडियनको रोल प्ले गर्छ। यसको हाइटले नै अब मिडियन प्ले गर्छ भन्ने एउटा उदाहरण भयो। र त्यस्तै गरी अब हामी हेरौँ यो जम्मा 7वटा अङ्कहरू यहाँ दिएको छ। फाइन्ड द मिडियन अफ द फलोइङ डाटा व्हेन द नम्बर अफ आइटम्स इज ओड भन्नाले यहाँ 7वटा डाटा दिएको छ 1 2 3 4 5 6 7 र 7वटा नम्बर दिँदा यो त ओड हो वा बिजोड सङ्ख्या छ। यो बेलामा हामीले मध्यन कसरी हिसाब गरेका थियौँ, क्याल्कुलेट गरेका थियौँ। एरेन्जिङ डेम इन एसेन्डिङ अर्डर वी ह्याभ एरेन्ज गरौँ 11 अनि 12 15 यिनीहरू क्रमशः यसरी क्रमशः मिलाउँदाखेरि यसमा पनि हामीले 2 भागमा विभाजन गर्दा 3टा र 3टा गरेर 20को 18 18 हाम्रो मिडियन हुन्छ, मध्यिका हुन्छ। त्यसकारण यो डाटाको मध्यिका चाहिँ मिडियन 18 भएको छ। र यसलाई हामीले परीक्षामा हल गर्न खोज्दा, परीक्षाका प्रश्न छलफल गर्न खोज्दा यसलाई सूत्रबद्ध रूपमा हामीले लेख्ने गर्छौँ। आफ्टर एरेन्जिङ द डाटा वी क्यान युज द फर्मुला फर क्याल्कुलेट द मिडियन। नम्बर अफ आइटम्स n इज इक्वल टु 7 द्याट इज ओड र मिडियनको भ्यालु हामीले यस्तो अवस्थामा n + 1/2 80औं आइटम 80औं भ्यालु भन्छौँ र यसमा n को भ्यालु 7 छ + 1/2 8/2 4 हो। 4 कसरी भयो भन्दा यसलाई क्रमशः मिलाइसकेपछि 1 2 3 4 18 यसरी आउँछ। यो कुरा हामी परीक्षामा लेख्ने कुराकानीलाई हामीले फोकस गरेका छौँ। र के गरी यो मध्यिका निकाल्ने बेलामा यदि जोड सङ्ख्याको डाटा आयो, फाइन्ड द मिडियन भन्यो 1 2 3 4 5 6 7 8 8वटा डाटा दिएको छ भने यसलाई एरेन्ज त गरौँ। एरेन्ज गर्ने बेलामा सबभन्दा सानो अङ्कबाट वा कहिलेकाहीँ ठुलो अङ्कबाट, प्र्याक्टिसमा सानै अङ्कबाट राख्ने गरेका छौँ हामीले। यो सबै अङ्कलाई यसरी एरेन्ज गर्दै जाने बेलामा र यसबाट अब मध्यिका निकाल्नको लागि 2 बराबर भागमा विभाजन गर्छ। 4-4वटा राखेपछि 20मा खाली, 3-3वटा राख्दा 20मा 2टा र अब मध्यिका यहाँनिर पर्छ, मध्यिका यहाँ पर्छ भनेर फोकस गऱ्यौँ भने यसलाई निकाल्ने यो 2टाको औसत निकाल्छौँ। हेन्स द मिडियन अफ द गिभन डाटा अफ एभरेज अफ 25 एन्ड 28 भनेर यो 25 र 28 को औसत या एभरेज जोडेर 53 आउँछ। यसलाई 2 ले डिभाइड गरेपछि 26.5 आउँछ। र यसैलाई हामीले परीक्षामा तयारी गर्दा, परीक्षामा लेख्दाखेरि हामी यो तरिकाले लेख्छौँ। एरेन्जिङ द गिभन डाटा इन एसेन्डिङ अर्डर वी क्यान युज द फर्मुला भन्छौँ। फर्मुला कस्तो त यसमा भन्दा यो इभन नम्बर भएको कारणले मिडियन क्याल्कुलेट गर्ने फर्मुला अघिल्लोभन्दा अलिकति फरक भयो। एभरेज अफ n/2 आइटम एन्ड n/2 + 1 आइटम भनेर यो 2टा आइटमको एभरेज औसत निकाल्दै गर्छौँ। यहाँ n/2 भनेको यो डाटामा n भनेको 8, 8/2, 8/2 + 1 भनेको 5th र 6th को एभरेज हो र 5th भनेको 1 2 3 4 सरी 4th र 5th को एभरेज हो र 4th भनेको 25 पर्छ र 5th भनेको 28 पर्छ। यसकारण अब यसको भ्यालु चाहिँ हामीले 26.5 पाउँछ भनेर भन्छौँ। अब फेरि क्वार्टाइल हाम्रो आजको कन्टेन्टमा रिभिजन अन्तर्गत क्वार्टाइलको कुरा के हो भनेर, क्वार्टाइल्स आर द भ्यालुज अफ गिभन डाटा विच डिभाइड द डाटा इन्टु 4 इक्वल पार्ट्स आफ्टर एरेन्जिङ देम इन एसेन्डिङ अर डिसेन्डिङ अर्डर। सो देयर आर 3 क्वार्टाइल्स डिनोटेड बाई Q1, Q2, Q3। दिएको तथ्याङ्कलाई बढ्दो वा घट्दो क्रममा मिलाइसकेपछि 4 बराबर भागमा विभाजन गर्ने तथ्याङ्कको मानलाई चतुर्थांश भनिन्छ। त्यसैले कुनै तथ्याङ्कका 3वटा चतुर्थांशहरू हुन्छन्, तिनीहरू Q1, Q2, Q3 ले सङ्केत गरिन्छ। अब हामीले यो 3टा चतुर्थांश निकाल्ने एउटा उदाहरण हेरौँ। फाइन्ड द क्वार्टाइल्स अफ द फलोइङ मार्क्स obtained by 10 स्टुडेन्ट्स इन क्लास टेस्ट। यो क्लास टेस्टमा पाउने 10जना स्टुडेन्टले पाएको टेस्टको मार्क्सहरू छ भने यसलाई हामीले क्रमशः बढ्दो क्रममा मिलाउनै पर्यो। क्वार्टाइल निकाल्न, मध्यिका निकाल्न सबैमा यसरी बढ्दो क्रममा मिलाइसकेपछि यसलाई 4 बराबर भागमा विभाजन गर्दा के हुने भयो त 2-2वटा राख्दा यो 3टा अङ्क आउँछ र यो 3टा अङ्कलाई हामीले Q1, Q2, Q3 भन्छौँ। र केही गरी यसरी मिलाउँदाखेरि ठ्याक्क बिबिचमा नआउँदा कसरी गर्छौँ भन्ने कुरा सायद क्लास 9मा हामीले छलफल गरिसकेका छौँ। त्यतातिर म लागिनँ। यसैलाई हामीले मध्यिका पनि भन्छौँ, मिडियन पनि भन्छौँ। र त्यस्तै अब यहाँ फेरि पनि 11जना व्यक्तिहरूको यो हाइट देखिन सक्ने गरी राखेका छौँ। देयर आर 11 पिपल इन अ ग्रुप, फाइन्ड द क्वार्टाइल हाइट्स अफ द पिपल भनेर यहाँ एरेन्ज गर्न खोज्दा अघिकै क्रममा हामी यसलाई एरेन्ज गर्न सक्छौँ। क्रमशः यो सबै व्यक्तिलाई
यो उनीहरूको हाइटको क्रममा सरसर्ती मिलाउँदै जाँदा यस्तो तरिकाले 11जना एरेन्ज गर्छौँ र क्वार्टाइलले 4 बराबर भागमा विभाजन गर्छ। दुई जना छुट्याउनु खोज्दा 3 जना बाँकी रहन्छ। त्यसरी 3 जना यो 1, 2 र 3 यिनीहरू यो पहिलो क्वार्टाइल हो, यो दोस्रो क्वार्टाइल हो, तेस्रो क्वार्टाइल हो। यो चाहिँ हामीले हेर्न सकिने एउटा उदाहरण हो। कतिलाई यसले अप्ठ्यारो पारे हुन्छ र आज हामी पहिलो सेक्सनलाई बिदा गरिसक्यौँ। पहिलो सेक्सन भनेको कक्षा 9 सम्म अध्ययन गरेका कुराकानीहरू, त्यसलाई हामीले कसरी रिभ्यू गर्न सक्छौँ आजको कन्टेन्टमा प्रवेश गर्नलाई। अब कक्षा 10 मा सी एक्जामिनेसनमा सोधिने प्रश्नहरू कस्ता हुन्, तिनीहरूमा बुझ्नुपर्ने कुरा के हो भन्ने कुरा कन्टेन्ट 2 अर्थात् यो फर्मुला अफ मिडियन एन्ड रिलेटेड प्रब्लम्समा हामी प्रवेश गरौँ। र सेकेन्डमा हामीले यो मिडियन अफ ग्रुप डाटा भनेर भन्छौँ र यसमा in continuous frequency distribution the class corresponding to the cumulative frequency just greater than or equal to n by 2 is called the median class. Arrange the data in ascending or descending order if necessary. The median is calculated by using the formula. यो कुरालाई पनि मैले अलिकति फोकस गरेको छ। इफ नेसेसरी भनेको छु यहाँ। कहिलेकाहीँ यसरी दिएका डाटाहरू क्रमशः मिलाएर दिएको हुँदैन, एसेन्डिङ अर्डरमा हुँदैन, मिलाउन जरुरी छ। क्वार्टाइलको लागि पनि र मिडियनको लागि पनि। र फर्मुला रहेको छ यहाँ क्लास 10 मा यस्तो खालको क्लास इन्टरभल आउँदा यो फर्मुला तपाईहरुले याद गर्नुभयो होला, बिर्सनु भए सम्झिनु पर्यो कि MD = L + n/2 - CF / F * H। यो L भनेको के? L ले हाम्रो मिडियन पढ्ने क्लासको लोअर लिमिट वा न्यूनतम मान, यो क्लास इन्टरभलको कम अङ्क देखाउँछौं र n भनेको टोटल नम्बर अफ फ्रिक्वेन्सी अर्थात् समेसन F पनि हो। CF भनेको चाहिँ मिडियन क्लास भन्दा अघिल्लो क्लासको चाहिँ सञ्चित बारम्बारता, क्युमुलेटिभ फ्रिक्वेन्सी प्रिसिडिङ द मिडियन क्लास। F भनेको मिडियन क्लासकै फ्रिक्वेन्सी हो र H भनेको मिडियन क्लासको साइज पनि भन्छ। यो साइज कहिलेकाहीँ कन्फ्युज हुन सक्छ। H यो उदाहरणमा यदि मिडियन यो 25 भएको डाटामा यो 400 देखि 500 मा पर्यो भने H भनेको क्लास साइज भन्छौं, मिडियन क्लास साइज। यो भनेको 500 र 400 को डिफरेन्स 100 यसमा क्लास साइज H को भ्यालु हुन्छ। अब हामी परीक्षामा आउने भेरी सर्ट क्वेशनमा आउन सक्ने प्रश्नहरू कस्ता छन् भन्ने कुराकानीतिर लागौं। मिडियनमा कस्तो खालको प्रश्न आउन सक्छ? व्हाट डज CF डिनोट इन द फर्मुला अफ अ मिडियन फर द क्याल्कुलेसन अफ मिडियन इन द ग्रुप डाटा? ग्रुप डाटामा यो फर्मुला प्रयोग हुन्छ र CF ले के इन्डिकेट गर्छ? एउटा वर्गीकृत तथ्याङ्कको मध्यिका निकाल्ने सूत्र MD मा CF ले के जनाउँछ भने यस्तो खालको भेरी सर्ट क्वेशन सोध्न सक्छ र त्यसो सोध्यो भने यसको मिनिङ थाहा हुनु पर्यो। यसले मिडियन क्लास भन्दा अघिल्लो क्लासको चाहिँ सञ्चित बारम्बारता देखाउँछ। अर्थात् CF इन्डिकेट्स द क्युमुलेटिभ फ्रिक्वेन्सी अफ द प्रिसिडिङ द मिडियन क्लास भनेर आन्सर लेखिदिनु भयो भने तपाईहरुको 1 मार्क्स चाहिँ सिक्योर हुन्छ। त्यस्तै क्वेशन नम्बर 2 मा इन द फलोइङ डाटा इन व्हिच सिरिज डज मिडियन लाई? मिडियन कहाँ पर्छ भनेर यहाँ क्वेशन सोधे आउँछ। यहाँ अल्टिमेटली क्युमुलेटिभ फ्रिक्वेन्सी दिएको छ भन्नाले सञ्चित बारम्बारता क्रमशः दिएको छ। यो 26 ले यहाँ n को रोल प्ले गर्छ। कहिलेकाहीँ यहाँ फ्रिक्वेन्सी दियो भने सञ्चित बारम्बारता निकाल्नु पर्छ, तर कहिलेकाहीँ सञ्चित बारम्बारता नै दिएको बेलामा हामी सिधै n = 26 र हामीलाई यो मध्यिका निकाल्न दिएको हुनाले मध्यिकाको श्रेणी पत्ता लगाउन दिएको हुनाले n/2 हामीले 13 निकाल्छौं। 13 भन्दा इक्वल अथवा जस्ट ग्रेटर क्युमुलेटिभ फ्रिक्वेन्सी यहाँ खोज्छौं भनेपछि यहाँ 2, 5, 12 सानो सानो भयो र 13 भन्दा जस्ट ग्रेटर 18 हो। यो 50 to 60 मा मिडियन क्लास पर्छ। यति भन्न सक्नु भयो भने यो भेरी सर्ट क्वेशनको आन्सर पुरा हुन्छ। अब हामी ग्रुप बी मा जाउँ र मिडियनबाट ग्रुप बी मा कस्ता खालका प्रश्न आउन सक्छ? इन अ कन्टिन्युअस सिरिज द क्लास वेयर मिडियन लाइज इन 40 to 50 द सम अफ द फ्रिक्वेन्सी इज n = 42 द फ्रिक्वेन्सी cumulative frequency of the pre-median class is 19, frequency of the median class is 5, calculate the value of median भनेर यो median calculate गर्नुपर्ने जुन फर्मुलामा आउने सबै कुरा यहाँ प्रष्टसँग दिएको छ र यसलाई खाली फर्मुलामा फिट गर्ने मात्रै। युजिङ फर्मुला एउटै हो। L भनेको के त भन्नाले मिडियन क्लासको लोअर लिमिट 40, n भनेको हामीलाई प्रष्ट दिएको छ 42 र त्यस्तै CF भनेको यहाँ दिएको छ 19 र F भनेको यहाँ 5 भन्ने दिएको छ। H भनेको चिज चाहिँ क्लास साइज। मिडियन क्लास हामीलाई फ्रिक्वेन्ट यो फर्मुला दिइसकेपछि यसमा सबै मान दिएको छ। क्रमशः L को भ्यालु, n को भ्यालु, CF को भ्यालु, F को भ्यालु, S को भ्यालु सबै राखिसकेपछि सरसर्ती यो क्याल्कुलेसन गरेर मिडियन निकाल्ने हो। 2 मार्क्सको क्वेशनमा यो क्याल्कुलेसन गर्ने कुरालाई मैले त्यति धेरै जोड दिइन किनभने यो सरल गर्ने काम हो। यो चाहिँ हाम्रो ग्रुप बी को एउटा क्वेशनको रूपमा मैले राखेँ र ग्रुप सी मा अब यसबाट कस्ता खालका प्रश्नहरू आउन सक्छन् यो तपाईहरुले तयार गरिराख्नु भएको होला। तैपनि एउटा क्वेशन यहाँ मैले राखेँ। क्याल्कुलेट द मिडियन फ्रम द
फलोइङ डाटा भनेर यो दिएको डाटाबाट कसरी मिडियन निकाल्ने। मिडियन निकाल्न खोज्दाखेरि हामीले यो डाटा दिएको छ, यसमा फ्रिक्वेन्सी दिएको छ, विद्यार्थी सङ्ख्या, प्राप्ताङ्क दिएको छ। अब यसको लागि हामीले टेबलमा जम्मा 3टा भनेको फर्स्ट कलम, सेकेन्ड कलम, थर्ड कलम प्रयोग गर्छौँ। फर्स्ट कलममा क्लास इन्टरभल रहन्छ, सेकेन्ड कलममा फ्रिक्वेन्सी रहन्छ र फ्रिक्वेन्सी सबै जोडिसकेपछि यहाँ क्यापिटल एन को भ्यालु आउँछ र हामी अब क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ। क्युमुलेटिभ फ्रिक्वेन्सी के हो भन्दा यो चाहिँ 3 गर्छौँ, 3 र 12 जोडिसकेपछि 15 आउँछ सेकेन्ड क्लासको लागि, 15 सँग 20 जोड्दा थर्ड क्लासको लागि आउँछ र त्यस्तै यो 35 र 17 जोडेर 52, 52 सँग यदि 23 जोड्दा 75 क्रमशः यसरी आउँछ। यो टेबल बनाइसकेपछि यही नै टेबल प्रयोग गरेर हामीले मिडियन कसरी क्याल्कुलेट गर्ने। हियर द टोटल फ्रिक्वेन्सी 80 भन्यो, n/2 भनेको मिडियन पर्ने क्लास भन्छौँ 40 र हामी सूत्र प्रयोग गर्छौँ यो टेबल हेरिकन। अहिले हामी एउटा कुरा ध्यान दिनुपर्ने कुरा के रह्यो भन्दा CF जस्ट ग्रेटर देन 40 इज 52 भन्यो। CF भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी, यदि 40 यहाँ छ कि छैन हेर्ने, छैन भने जस्ट ग्रेटर लिने, छ भने चाहिँ 40 नै लिने। अहिले यहाँ 40 नभएकोले 52 जस्ट ग्रेटर भ्यालु लियौँ र यसको करस्पोन्डिङ क्लास भनेको 30 to 40 मा हाम्रो मिडियन पर्छ र यसलाई हामीले मिडियन क्लास भन्छौँ। यो मिडियन क्लासबाट अब हामीले मिडियन क्याल्कुलेट गर्दा फर्मुला एउटै हो, फर्मुला एउटै रहेको छ यहाँ र यसमा L को भ्यालु, N को भ्यालु, CF को भ्यालु, F को भ्यालु, S को भ्यालु निकाल्न जान्नु पर्यो। हेर्नुहोस् है, अब राम्रोसँग हेर्नुहोस् तपाईँहरूले यसमा L भनेको लोवर लिमिट 30, N भनेको 80 भयो, CF भनेको अगाडिको क्लासको CF को भ्यालु 35 यहाँ, F भनेको यसैको फ्रिक्वेन्सी र S भनेको के अरे क्लास साइज। क्लास साइज भनेको 30 देखि 40 मा 10 हुन्छ भनेपछि यसको भ्यालु हामी सरसर्ती राख्छौँ र यसलाई सरल गर्ने कुरालाई मैले त्यति धेरै फोकस गरिनँ, तपाईहरुले धेरै गरिसक्नु भएको हो। यसको भ्यालु अन्तमा मिडियन चाहिँ 32.94 आउँछ र हामी अर्को उदाहरणमा गयौँ। मिडियनबाट अर्को उदाहरण कस्तो सोध्न सक्छ तपाईहरुले यो प्रश्न हेर्दाखेरि यो सरले किन एउटै कुरा फेरि दोहोर्याउनु भन्ने एउटा मनमा लाग्न सक्छ। हामी सरल हेर्दाखेरि क्याल्कुलेट द मिडियन फ्रम द फलोइङ डाटा दिएको आकारबाट मध्यिका निकाल्नुहोस्। भर्खर गरेको उदाहरण पनि यही 4 नम्बरमा, यो 5 मा पनि यही कुरा आयो। किन के डिफरेन्स छ तपाईहरु याद गर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्। प्राप्ताङ्क भनेर 50 देखि 60, 30 देखि 40, 40 देखि 50, 60 देखि 70, 70 देखि 80 र 80 देखि 90। यो मैले भन्दै गर्दा पनि यहाँले सुन्नुभयो होला। यो चाहिँ पटक्कै मिल्ने गरी दिएको छैन, असेन्डिङ अर्डरमा छैन। मध्यिका निकाल्न, यो चतुर्थांशहरु निकाल्न अनिवार्य रूपमा यसलाई के गर्नुपर्छ भन्दाखेरि बढ्दो क्रममा मिलाउनुपर्छ। बढ्दो क्रममा मिलाउनु भएन भने तपाईको आन्सर रङ हुन्छ। त्यसकारण यो डाटा मैले राखेँ, यो क्वेशन राखेँ। द डाटा इन द गिवन टेबल इज नट इन असेन्डिङ अर्डर, सो फर्स्ट अफ अल वी मस्ट अरेन्ज द डाटा इन असेन्डिङ अर्डर एज फलोज भनेर। अब यसलाई असेन्डिङ अर्डरमा राख्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा के, 30 देखि 40 सबभन्दा सानो डाटा, त्यसको करस्पोन्डिङ फ्रिक्वेन्सी, त्यसपछि 40 to 50, त्यसपछि 50 to 60 अनि 70 to 80, 80 to 90, 90 सम्म लिएपछि यसको करस्पोन्डिङ फ्रिक्वेन्सी लियौं र त्यसपछि अब क्याल्कुलेट गर्ने तरिका चाहिँ योभन्दा अगाडिको उदाहरण जस्तै हो। तपाईले क्याल्कुलेट गर्नुस्, तर भ्यालु आउँछ 59.33। क्याल्कुलेसन प्रोसेस मैले राखिन। त्यस्तै गरी अब यसैको एउटा क्वेशनको रूपमा मैले 6 नम्बर एक्जाम्पल यहाँ राख्न खोजेँ। क्याल्कुलेट द मिडियन फ्रम द फलोइङ डाटा भनेर टाइटल एउटै आयो र टेबल पनि एउटै खालको आएको छ। किन आयो यो? फेरि पनि दोहोरियो कि प्रश्न भने होइन, यो दोहोरिएको होइन। हेर्नुहोस् यहाँ 10 देखि 19 सम्म, 20 देखि 29 सम्म यसरी यहाँ दिएको डाटामा अरू बेला के हुन्थ्यो भन्दाखेरि कन्टिन्युअस खालको क्लास इन्टरभल हुन्थ्यो। यो डिस्क्रिट क्लास इन्टरभल आयो। यो बेलामा तपाईले न मिडियन क्याल्कुलेट गरेको सही हुन्छ, न क्वार्टाइल क्याल्कुलेट गरेको सही हुन्छ। मध्यिका गर्नलाई ठिक छ यही, तर यदि यसो हो भने अब मिडियन क्याल्कुलेट गर्नलाई के गर्नुपर्छ? द क्लास इन्टरभल इन द गिवन डाटा इज नट कन्टिन्युअस टाइप, सो द फर्स्ट अफ अल वी मस्ट चेन्ज द डाटा क्लास इन्टरभल इन्टु कन्टिन्युअस टाइप टु क्याल्कुलेट द मिडियन और टु क्याल्कुलेट द क्वार्टाइल। यहाँ मिडियन क्याल्कुलेट गर्न दिएको छ, क्वार्टाइलमा पनि यो गर्न जरुरी छ। अब यसलाई कन्टिन्युअस कसरी बनाउने यो तपाईहरुले याद गर्नुपर्छ। कतिले बिर्सनु भयो होला, त्यति धेरै दोहोरिएर सोध्ने क्वेशन होइन। To change the given class interval into continuous type, we find the correction factor. हेर्नुस् यहाँ नयाँ शब्द एउटा आयो करेक्सन फ्याक्टर भनेर। करेक्सन फ्याक्टर के को लागि चाहियो? यो कन्टिन्युअस नभएकोलाई कन्टिन्युअस बनाउनलाई चाहियो। 19 देखि 20 सम्म 1 को डिफरेन्स छ, 29 देखि 30 सम्म 1 को डिफरेन्स छ। यही डिफरेन्सलाई द लोअर लिमिट अफ द सेकेन्ड क्लास माइनस अप्पर लिमिट अफ द फर्स्ट क्लास, यो दुईटाको डिफरेन्स
1 आउँछ, 1/2 गर्दा 0.5, यो 0.5 लाई करेक्सन फ्याक्टर भन्छौँ। यो करेक्सन फ्याक्टर लिएर अब हामीले यो क्लास इन्टरभललाई कसरी कन्टिन्युअस बनाउने? यो कन्टिन्युअस बनाउने तरिका, टु चेन्ज द क्लास इन्टरभल इन्टु कन्टिन्युअस टाइप वी मस्ट सब्ट्र्याक्ट करेक्सन फ्याक्टर फ्रम द लोवर लिमिट एन्ड एड टु द अप्पर लिमिट अफ इच क्लास, द डाटा इज कन्भर्टेड इन्टु कन्टिन्युअस क्लास इन्टरभल एज फलोज। अब हेर्नुहोस् यहाँ, यो 0.5 लाई 10 बाट माइनस गर्ने, 19 मा प्लस गर्ने भनियो नि। हो, यो गर्दाखेरि के पाएँ, यहाँ 9.5 आयो, 19.5, 0.5 लाई 20 बाट माइनस गर्दा 19.5, यो 0.5 29 मा प्लस गर्दा 29.5। यसरी कन्टिन्युअस आइसकेपछि यसबाट हामीले मिडियन पुरानी तरिकाले क्याल्कुलेट गर्न सक्छौँ र यसको क्याल्कुलेसन 34.17 आउँछ। अब मिडियनको अन्तिम प्रश्नको रूपमा मैले यहाँहरूलाई राखेँ, प्रश्न तपाईँहरूले हल गरिराख्नु भएको होला। र मिडियन दिएको हुन्छ अनि डाटामा एउटा फ्रिक्वेन्सी मिसिङ गरेर दिन्छ र क्याल्कुलेट द भ्यालु अफ अननोन भ्यालु भन्छ। तल दिएको आँकडाको मध्यका यदि 27.5 भए पीको मान निकाल्नुहोस्। अब यो कुरा खालि अगाडिकै जस्तै हो, क्याल्कुलेसन गर्ने तालिका एउटै। यसको लागि क्लास इन्टरभल फर्स्ट कलममा, सेकेन्ड कलममा फ्रिक्वेन्सी राख्छौँ, टोटल गरेर हेर्छौँ। क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्ने तरिका अगाडिकै जस्तै हो, कुनै नयाँ कुरा यसमा छैन। क्युमुलेटिभ फ्रिक्वेन्सी पनि सरसर्ती हामी लेख्दै जान्छौँ र बढाउँदै जान्छौँ, जोड्दै जान्छौँ। तर यहाँ एउटा कुरा जोड्दाखेरि तपाईँहरूले मिस्टेक गर्न सक्ने कुरा मैले कोट्याएँ, जस्तै 2, 3, 4, पी र 3 कसरी जोड्ने, अङ्कहरू जोडेर 12, पी छुट्टै राख्ने। त्यस्तै यहाँ पनि जोड्दै जाँदाखेरि तपाईँले यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्दै जाँदा यो 12 प्लस पी यहाँ पनि आउँछ। यो तालिका पाइसकेपछि फेरि पनि मध्यकाकै सूत्र प्रयोग गरेर यही तालिका प्रयोग गरिकन परीक्षामा हामी त्यसरी डोरो लेख्नु पर्दैन। यो दोस्रो स्लाइड भएकोले अर्कोमा लेखेको मैले, तर तपाईँले एउटा लेखेर हेर्ने र सूत्र प्रयोग गर्दा टोटल नम्बर एनको भ्यालु यही भइहाल्यो, यहाँ पनि छ। त्यस्तै मिडियन पढ्ने क्लास भनेर दिएको छ हामीलाई 27.5, यो मिडियनको भ्यालु दिएको छ। यो 27.5 चाहिँ एक्ज्याक्टली 20 देखि 30 को क्लास इन्टरभलमा पर्छ भनेपछि यसैलाई मिडियन क्लास भन्छौँ। अब हामीले फर्मुला सेट गर्छखेरि यसलाई फोकस गर्नु पर्यो। हेर्नुहोस् है, यहाँ मैले हाइलाइट गरिदिएको छु, 20 देखि 30 भनेको मिडियन क्लास, यसको फ्रिक्वेन्सी एफको भ्यालु, यो चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु। फर्मुलामा एकचोटि फिट गरेर हेरौँ, मिडियन दिएको छ, एल हाम्रो 20, एनको भ्यालु 12 प्लस पी, सिएफको भ्यालु यो 5 आउँछ, अनि एफको भ्यालु भनेको फ्रिक्वेन्सी, एसको भ्यालु भनेको क्लास इन्टरभल 10 आउँछ। यसलाई सरसर्ती भ्यालु राखेर हामीले सरल गर्न खोज्दाखेरि यसको क्याल्कुलेसनमा खालि सरल गर्ने कुरो भएर मैले सर यहाँनिर एन्सर मात्र पुर्याइदिएँ। तपाईँहरू क्याल्कुलेट गर्नुहोस्, यो पीको भ्यालु 4 आउँछ। तर परीक्षामा तपाईँहरू परीक्षाको हलमा जाँदा कपीमा लेख्दा यसरी एरो गरेर चाहिँ नलेख्नुहोस् है। मैले यहाँ एउटै स्लाइडमा देखाउन खोजेको हुनाले एरो गरेँ, तर तपाईँहरूले चाहिँ छुट्टै लेखेको सबभन्दा राम्रो हुन्छ है त। मैले यो पनि सल्लाह दिएँ तपाईँहरूलाई। अब हामीले यहाँबाट दोस्रो सेक्सनलाई पनि बिदा गर्न खोजेँ। तेस्रो सेक्सनमा प्रवेश गर्दैछौँ, क्वार्टाइल्सको फर्मुला कसरी गर्ने, यसको रिलेटेड इक्जाम्पल कसरी गर्ने भन्ने कुरा हामी तेस्रो सेक्सनमा छौँ है त। तेस्रो सेक्सनमा पनि क्वार्टाइल्स अफ ग्रुप डाटा, वर्गीकृत तथ्याङ्कको चतुर्थांशहरू, द कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा द क्लास इन्टरभल करस्पोन्डिङ टु क्युमुलेटिभ फ्रिक्वेन्सी जस्ट ग्रेटर देन IN/4 इज कल्ड QI, अर्थात् I को भ्यालु 1, 2, 3। यसको मिनिङ के राम्रोसँग याद गरौँ। IN/4 भनेको I को भ्यालु 1, 2, 3 रे। I को भ्यालु 1 राख्दा Q1 आउँछ, I को भ्यालु 2 राख्दा Q2 आउँछ, I को भ्यालु 3 राख्दा Q3 आउँछ। तीनवटा क्वार्टाइलहरू हुने हुनाले यो I को भ्यालु 1, 2, 3 हुन्छ। भनेपछि अब हामीले दिएको तथ्याङ्कलाई एसेन्डिङ अर्डरमा मिलाउन नेसेसरी छ है, आवश्यक छ त्यो। जसरी मिडियन हो, क्वार्टाइल पनि उस्तै हो। कहिलेकाहीँ एसेन्डिङ अर्डरमा नदिन सक्छ, नझुक्किनुहोस्, राम्रोसँग मिलाउनुहोस्। द क्वार्टाइल्स आर क्याल्कुलेटेड बाई युजिङ द फर्मुला। फर्मुला यसो हेर्दाखेरि मिडियनसँग मिल्दोजुल्दो छ, खालि I एउटा छ, I को भ्यालु 1, 2, 3 हुनसक्छ, Q1, Q2, Q3 आउँछ। र तौर तरिका यो L को भ्यालु के हो, L भनेको लोवर लिमिट अफ द क्वार्टाइल क्लास, N भनेको टोटल नम्बर अफ फ्रिक्वेन्सी, CF भनेको चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी अफ द क्वार्टाइल क्लासको अघिल्लो क्लासको चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी, F भनेको चाहिँ क्वार्टाइल क्लासको फ्रिक्वेन्सी र S भनेको चाहिँ क्वार्टाइल क्लासको क्लास साइज हो। यो फर्मुला हेर्दा उस्तै छ। पहिलो क्वार्टाइलमा एक प्रकारले, दोस्रो क्वार्टाइलमा त्यही प्रकारले, तेस्रो क्वार्टाइलमा त्यही प्रकारले। खालि फरक केमा आउँछ भन्दाखेरि यो भ्यालु फरक हुन्छ, क्वार्टाइल क्लास फरक हुन्छ, त्यही अनुसार यिनीहरूको भ्यालु तलमाथि हुन्छ, तरिका एउटै हो है त। अब हामीले यसबाट भेरी सर्ट क्वेसन के आउन सक्छ,
राइट द नेम अफ द क्वार्टाइल विच डिभाइस द कन्टिन्युस डाटा बिलो 25%। अविच्छिन्न श्रेणीको तथ्याङ्कलाई तल्लो 25%मा विभाजन गर्ने चतुर्थांशको नाम लेख्नुहोस्। अब यो कुरालाई हामीले कसरी फोकस गर्ने? कन्टिन्युस डाटा भनेको छ यसलाई हामीले क्रमशः राख्दा तल्लो 25% भनेर यहाँबाट मैले चित्र टानेर ल्याएँ। हेर्नुहोस् है, 25% र 75% हामीले दिएको डाटालाई यसरी 25% तल्लो, माथिल्लो 75% छुटाउँदा यो त Q1 हो नि। यति कुरा बुझेर तपाईले आन्सर गर्नुपर्छ। द फर्स्ट क्वार्टाइल Q1 भने आन्सर लेखेपछि तपाईको आन्सर सक्यो। त्यस्तै दोस्रो क्वेशन मैले यहाँ इन द फलोइङ डाटा राइट डाउन द सिरिज वेयर द फर्स्ट क्वार्टाइल लाइज। क्युमुलेटिभ फ्रिक्वेन्सी दिएको छ, यो n को भ्यालु हो। n/4 गर्दा तपाईले 34/4 पाउनुहुन्छ। यसको भ्यालु 8.5। अब यो क्युमुलेटिभ फ्रिक्वेन्सीमा 8.5 भन्दा जस्ट ग्रेटर कहाँ छ खोज्ने छ भने यही भइहाल्यो। यो त ठ्याक्कै छैन यहाँ। यो भन्दा जस्ट ग्रेटर 12 रहेछ। त्यसकारण हामीले अब यसको श्रेणी निकाल्नलाई क्युमुलेटिभ फ्रिक्वेन्सी इक्वल अर जस्ट ग्रेटर देन 8.5 इज 12। 12 सँग करस्पोन्डिङ क्लास इन्टरभल नै हाम्रो क्वार्टाइल क्लास हुन्छ भनेर लेखिदिने हो। यो भेरी सर्ट क्वेसनको आन्सर एक लाइनमा लेख्न पाउँछ, तर बुझ्न चाहिँ यति पर्छ। अब सर्ट क्वेसनमा ग्रुप बी मा 2 मार्क्सको क्वेसन। इन अ कन्टिन्युअस सिरिज द क्लास वेयर द थर्ड क्वार्टाइल लाइज इज 30 to 40. The sum of the frequencies n is equal to 40. Cumulative frequency of the pre-quartile class is 28. The third quartile is 35. Calculate the frequency of the third quartile. अब यहाँ अलिकति फरक छ। मिडियनमा चाहिँ सबै डाटा मिल्ने गरी दियो, मिडियन क्याल्कुलेट गर भन्छ। यहाँ पनि डाटा फर्मुलाको सबै दिएर क्वार्टाइल क्याल्कुलेट गर्न भन्न पनि सक्छ। तर अहिले यहाँ क्वार्टाइल दिएको छ, फर्मुलामा सबै चिजहरू छन् र थर्ड क्वार्टाइलको फ्रिक्वेन्सी यो क्लासको फ्रिक्वेन्सी सोधेको छ। उसो भए फर्मुला त एउटै हो नि। Q3 के छ दिएको छ हेर्नुहोस् है। 35 चाहिँ Q3 को भ्यालु, L भनेको लोअर लिमिट भइहाल्यो, N भनेको यहाँ 40 भनेर दिएको छ, CF भनेको 28 दिएको छ, S भनेको यहाँबाट माइनस गरी निकाल्छौँ हामी। भनेपछि खाली नभएको F मात्रै हो। F को क्याल्कुलेट गर्ने कुरा मैले सरसर्ती यो सरलको कुरा मैले यहाँ आज अलि बढी कुरा भन्न म एम्बिसियस भएको हुनाले यसलाई त्यति डिटेल भनिन, तपाईहरु आफै गर्नुहोला। अब ग्रुप सी मा गयौँ है। क्वार्टाइलको ग्रुप सी मा कस्तो खालको क्वेसन आउँछ? कहिलेकाहीँ क्वार्टाइल क्याल्कुलेट गर Q1, Q3 क्याल्कुलेट गर। Q3 चाहिँ त्यति धेरै सोधिरहेको देखिन्छ भने Q1 र Q2 को तुलनामा Q3 बढी सोधेको देखिन्छ। तपाईहरुले यो पुरानो क्वेसनहरु हेर्दा थाहा पाउनुहुन्छ। हामीले एउटा श्रेणी पाएका छौं, ग्रुप डाटा पाएका छौं। यो क्वार्टाइल क्याल्कुलेसन गर्नलाई पनि ठ्याक्कै तीनटै कलम चाहिने हो। फर्स्ट कलम तपाईले श्रेणी राख्ने, सेकेन्ड कलममा तपाईले फ्रिक्वेन्सी राख्ने हो र यसलाई टोटल गर्दाखेरि यहाँ आउँछ क्यापिटल एन। र क्युमुलेटिभ फ्रिक्वेन्सी सामान्यतया हामीले लेस देन नै प्रयोग गर्छौं। लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी अगाडि जस्तै क्याल्कुलेट गर्ने भएर यसलाई पनि मैले त्यति धेरै जोड दिन। यो तालिकाको आधारमा अब थर्ड क्वार्टाइल क्याल्कुलेट कसरी गर्ने क्वेसनले मागेको यही कुरा हो। हामीले n को भ्यालु लिन्छौं यहाँ 46, Q3 को पोजिसन भनेर भन्छौं 34.5। यो 3n/4 भनेको 3 * 46/4 गर्दा 138/4, यसको भ्यालु चाहिँ 34.5 आउँछ। र योसँग इक्वल भएको CF खोज्छौं, यहाँ छैन। यो भन्दा जस्ट ग्रेटर खोज्छौं 41। यही कुरा यहाँ लेख्नु पनि राम्रो हुन्छ किनभने लङ क्वेसन हो र 4 मार्क्स पाउँछ। द क्युमुलेटिभ फ्रिक्वेन्सी इक्वल अर जस्ट ग्रेटर देन 34.5 इज 41। देयरफोर Q1 लाइज इन 60 to 70। यसैले हामीले के भन्छौं त? अब यो थर्ड क्वार्टाइलको क्लास भन्छौं। मैले यहाँ हाइलाइट गरेर देखाएको छु। तपाईहरुले पनि कपीमा यसो गोलो गरेर देखाउनु भयो भने एक्जामिनरलाई धेरै सजिलो हुन्छ है। यो पनि मैले तपाईहरुलाई सल्लाह दिए। र Q3 को फर्मुला छ। यो फर्मुलालाई हामीले L को भ्यालु अनि N को भ्यालु, CF को भ्यालु, F को भ्यालु, S को भ्यालु सजिलो छ। L 60 छ, N भनेको 46 छँदै छ, CF भनेको अघिल्लो क्लासको 31 छ, F भनेको फ्रिक्वेन्सी त्यही क्लासको 10 र S भनेको दुईटाको डिफरेन्स 10 भयो। भनेपछि यसलाई हामीले मानहरु राखेर सरसर्ती क्याल्कुलेसन गर्छौं र यसको थर्ड क्वार्टाइल चाहिँ 64.5 थर्ड क्वार्टाइल तेस्रो चतुर्थांशको रूपमा आउँछ। यो उदाहरण सकिसकेपछि अब यस्तै खालको एउटा उदाहरण क्वार्टाइलमा द लोअर क्वार्टाइल अफ द फर्स्ट क्लास Q1 अफ द गिवन डाटा इज 35। फाइन्ड द भ्यालु अफ ए। यो अगाडि मडिकाको क्याल्कुलेसन गरे जस्तै हो र फर्मुला एउटै हो। तालिका दिएको छ, एउटा भ्यालु अननोन छ र Q1 को भ्यालु दिएको छ। भनेपछि हामीले यो तालिका त एउटै तरिकाले बनाउँछौं। श्रेणी राख्छौं यहाँ, त्यसको करस्पोन्डिङ फ्रिक्वेन्सी राख्छौं यहाँ, त्यसको क्युमुलेटिभ फ्रिक्वेन्सीहरु अघि जस्तै जोड्दै जोड्दै जान्छौं। जोड्दाखेरि ख्याल गर्नुपर्ने कुरा चाहिँ 16 + 1 गर्ने अघिकै कुरा भयो। यहाँ पनि यस्तै यस्तै जोड्दै गरेर हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी तालिका कम्प्लिट गरेपछि यही तालिका प्रयोग गरेर हामीले Q1 को फर्मुला लगाउँछौं। Q1 को फर्मुला लगाउने बेला फर्मुला अघि जस्तै हो, तालिका यही प्रयोग गर्ने हो हामीले। र यो टोटल फ्रिक्वेन्सी
16 प्लस ए र 35 डाटा यसको Q1 को भ्यालु दिएको हुनाले यो कहाँ पर्छ त 35 यहाँ खोज्दै जाउँ 35 भनेको ठ्याक्कै ए क्लासमा पर्छ 20 देखि 40 मा 35 पर्ने हुनाले Q1 लाइज इन 20 to 40 भनेर यसलाई Q1 क्लास भन्छौँ। अब फर्मुला प्रयोग गरौँ फर्मुला एउटै हो Q1 = L + n/4 - CF/F * S यो त हामीले कन्ठै गरिसकेका छौँ र यसको भ्यालु L को भ्यालु 20 हो n को भ्यालु यो 16 प्लस ए यसरी भ्यालु राख्दै जाँदा यसको सरसर्ती क्याल्कुलेसन गरेर यो एउटै खालको कुरा भएकोले मैले अलि छिटो छिटो गरेँ किनभने यो सबै कुरा सकाउन खोज्दा ए को भ्यालु 4 रह्यो र अब हामी सम्भवतः यो तेस्रो आजको सेक्सनलाई पनि मैले बिदा माग्न खोजिसकेँ। चौथो सेक्सन अलिकति महत्त्वपूर्ण छ याद गर्नुहोस् किनभने कर्भ कसरी कोड्ने कतिपय कुरा बिर्सिन सक्ने सम्भावना भएको कुरालाई अब हामी चौथो सेक्सनमा प्रवेश गरौँ। क्युमुलेटिभ फ्रिक्वेन्सी सञ्चित बारम्बारता केलाई भन्छौँ कसरी निकाल्ने। क्युमुलेटिभ फ्रिक्वेन्सी दुई प्रकारका आउँछन् यो एउटा लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी एउटा मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी र यसको लागि हामीले यहाँ एउटा फाइन्ड द लेस देन एन्ड मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल फ्रम द फलोइङ डाटा भनेर एउटा डाटा हामीले दिएको तथ्याङ्कबाट भन्दा कम र भन्दा बढी सञ्चन बारम्बारता तालिका बनाउनुहोस् एउटा तालिका दिएको छ। यसको दुईटै कुरा सोधेको छ कहिलेकाहीँ एउटा मात्र पनि सोध्न सक्छ सोध्ने त होइन जाँचमा त्यति सोधिरहेको देखिन्न तर बुझ्न चाहिँ पर्छ है। यहाँ अलिकति हामीले जोड दिएर बुझ्न खोज्छौँ क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन यसको लागि पहिलो कलम चाहिँ तपाईँको श्रेणीको लागि सिरिजको लागि दोस्रो तपाईँको फ्रिक्वेन्सीको लागि यो फ्रिक्वेन्सी टोटल गर्दा तपाईँको n = 80 आउँछ टोटल गर्दा। अब क्युमुलेटिभ फ्रिक्वेन्सी दुई प्रकारको हुन्छ भने नि मैले दुई प्रकार मध्ये एउटा चाहिँ लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी 3 यहाँ लिने 3 र 12 जोड्दाखेरि 15 लिन्छौँ। अब यो 15 भनेर भन्यौ नि 15 भनेको के 15 ले के जनाउँछ 10 देखि 20 अङ्क पाउने विद्यार्थीको जम्मा देखाउँछ किनकि यो 3 र 12 जोड्दा पनि आउँछ। यो दुईटा जोड्नु भनेको यो 15 के भयो त अब 15 इज द नम्बर अफ स्टुडेन्ट्स हु गेट लेस देन 20 मार्क्स भन्छौँ। त्यस्तै हामीले अर्को फ्रिक्वेन्सी जोड्दाखेरि 15 सँग 20 जोडेर निकाल्छौँ या तीनटा जोडेर निकाल्छौँ 35 के जनाउँछ 35 इज द मार्क्स गेटिङ द नम्बर अफ स्टुडेन्ट्स गेटिङ मार्क्स लेस देन 30 यसरी 30 भन्दा कम मार्क्स पाउने स्टुडेन्टको सङ्ख्या यसरी हामीले लेस देन फ्रिक्वेन्सीलाई क्रमशः तयार गर्न सक्छौँ। अब मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सीमा जाउँ भन्दा बढी भनेर सुरुमा 80 लेख्यौँ 80 भनेको के हो त हाम्रो भन्दा जम्मा स्टुडेन्ट भनेको तात्पर्य 0 देखि 60 सम्म मार्क्स पाउने स्टुडेन्ट हो। यो 80 लाई के हामीले 0 भन्दा बढी मार्क्स पाउने स्टुडेन्ट भन्न सक्छौँ। यो 80 बाट यदि 3 माइनस गर्यौँ भने हामी 77 पाउँछौँ। यो 77 हामीले यो 5 23 17 20 र 12 जोडेर पनि पाउँछ है। यो 3 80 बाट माइनस गरेर पाउँछ यो सबै जोडेर पाउँछ। 77 ले के जनाउँछ भन्दा यो सबैको टोटल जनाउँछ भन्नाले 10 देखि 60 सम्म मार्क्स पाउने स्टुडेन्ट जनाउँछ। यसलाई 77 इज द नम्बर अफ स्टुडेन्ट्स गेटिङ मार्क्स मोर देन 10 त्यसकारणै मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी हो। यसरी हामीले सबैको मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी क्रमशः बढ्दै जान सक्छौँ। यो लेस देन एन्ड मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी मिनिङ के हो यो फ्रिक्वेन्सी कसरी तयार गर्ने कहिलेकाहीँ जाँचमा नसोधे पनि यसलाई किन हामीले यहाँ लेख्यौँ किनभने कर्भमा यो अत्यन्त जरुरी छ। अब लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ भन्दा कम सञ्चित बारम्बारता वक्र कसरी बनाउने वक्र बनाउन अलिकति ध्यान दिनुपर्छ। एउटालाई अलि ध्यान दिउँ अर्को कुरा मैले प्रेजेन्ट गरेँ नि अलि छिटो छिटो गर्न कोसिस गर्छु। क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ आर नोन एज द ओजाइभ्स ओगिभ्स पनि भन्छ ओजाइभ्स पनि भन्छ प्रोनाउन्सिएसनमा तपाईँले त्यति धेरै ध्यान नदिनुहोस्। दे आर लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ or less than ogive, more than cumulative frequency curve or more than ogive। अब दुई प्रकारको क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ रहन्छ र यहाँ मैले लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भको बारेमा मात्रै कुरा गरेँ। द कर्भ जोइनिङ द पोइन्ट्स करस्पोन्डिङ टु अप्पर लिमिट एन्ड द लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी इज नोन एज द लेस देन ओजाइभ। एउटा उदाहरण यो दिएकै डाटालाई हामीले यहाँनिर मार्क्स राखेँ यहाँनिर क्युमुलेटिभ फ्रिक्वेन्सी राखेँ। यो 3 भनेको यहाँ 0 to 10 राखे पनि लेस देन 10 राखे पनि यो क्युमुलेटिभ फ्रिक्वेन्सी हो। अघि हामीले यसको मिनिङ बुझिसकेका छौँ त्यही भाषा यहाँ मैले लेखेँ। अब यसको तालिका हेरौँ है। ग्राफमा यसलाई क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ कसरी बनाउने यसमा धेरैलाई अन्यल हुनसक्छ यही प्रश्न जाँचमा आउने हो त्यसकारण आज मैले अलिकति यसमा फोकस गर्न खोजेँ। 10 भन्दा कम प्राप्ताङ्क पाउने विद्यार्थी सङ्ख्या 3 यहाँ चाहिँ मार्क्स दिएको छ यहाँ नम्बर अफ स्टुडेन्ट छ 10 भन्दा कम पाउने स्टुडेन्ट नम्बर 3 10 भन्दा कम पाउने एउटा पोइन्ट यहाँ आउँछ।
त्यस्तै गरी यहाँ 20 भन्दा कम पाउने 20 भन्दा कम पाउने त 15 स्टुडेन्ट रहेछ, यो 15 स्टुडेन्ट यहाँनिर रहन्छ। त्यस्तै 30 भन्दा कम मार्क्स पाउने स्टुडेन्टको नम्बर 35, यो 30 भन्दा कम मार्क्स पाउने भनेर 35 यहाँनिर एउटा आउँछ र यस्तै गरी यो क्रमशः यिनीहरूको पोइन्टहरू पनि यहाँ क्रमशः बढ्दै जाँदा यस्तो आयो। अब हेर्नुहोस् एउटा क्वेसन गरेँ तपाईँहरूलाई, 0 भन्दा कम मार्क्स पाउने स्टुडेन्ट कतिजना सुन्नुभएको छ है? 0 भन्दा कम मार्क्स पाउने स्टुडेन्ट कतिजना? पक्कै पनि सुनिने होला, छैन नि त कोही। त्यसकारण 0 भन्दा कम मार्क्स पाउने स्टुडेन्ट 0 जना छ, 0 जना छ। यो पोइन्टलाई समेटेर अब हामीले सर एउटा यो फ्री ह्यान्ड कर्भ ड्र गर्छौँ। यहाँबाट साइकल घुडाउँदै जाँदाखेरि साइकललाई कसरी घुमाउँछौँ? स्केल लगाएर पटक्कै ड्र नगर्नुहोस् है, कतिले यहाँ स्केल राखेर जोड्या हुन्छ, नजोड्नुहोस्, त्यो मिल्दैन। फ्री ह्यान्ड कर्भ भनेपछि हामीले सर यहाँबाट यसरी ड्र गर्दै जान्छौँ। हेर्नुहोस् है, यहाँ मेरो माउस पोइन्टरले यो ड्र गर्दै लगेको छ। यो नै भन्छौँ हामीले लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ भनेर। भनेपछि अब यसलाई हामीले लेस देन ओजाइभ पनि भन्छौँ, लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ पनि भन्छौँ। भन्दा कम सञ्चित बारम्बारता वक्र यसरी ड्र गर्छौँ र यो ड्र गर्ने काम परीक्षामा नआए पनि बुझ्न कोसिस गऱ्यौँ र यसबाट हामीले अब आउने प्रश्नलाई हल गर्न सजिलो हुन्छ। र अब भन्दा बढी सञ्चित बारम्बारता वक्र कसरी बनाउने, यसको तरिका एउटै छ। द कर्भ जोइनिङ द पोइन्ट्स करस्पोन्डिङ टु द लोअर लिमिट and the more than cumulative frequency is known as the more than cumulative frequency curve। एउटा हामीले श्रेणी राख्छौँ, एउटा फ्रिक्वेन्सी राख्छौँ। श्रेणीलाई 0 to 10 पनि राख्न सक्छौँ, तर यो सञ्चित बारम्बारतामा सबभन्दा राम्रो चाहिँ यो मोर देन 0 मोर देन 10 भन्नु सहिलो हो। अघि हामीले यसलाई डिस्कस गरिसकेका छौँ र यसको अब हामीले ग्राफमा कसरी प्लट गर्ने कुरा यहाँ फेरि पनि आयो। 0 भन्दा बढी मार्क्स पाउने स्टुडेन्ट 80, हेर्नुहोस् है यहाँ। त्यस्तै गरी 10 भन्दा बढी मार्क्स पाउने स्टुडेन्ट 77, त्यस्तै गरी 20 भन्दा बढी मार्क्स पाउने स्टुडेन्ट 65 र यसरी हामीले 20, 65, 30 यो क्रमशः यी पोइन्टहरू ग्राफमा सर र प्लट गरौँ। यहाँ पनि एउटा मैले क्वेसन सोध्न खोजेँ कि 60 भन्दा बढी मार्क्स पाउने स्टुडेन्ट कतिजना? हाउ मेनी स्टुडेन्ट्स आर देयर गेटिङ मार्क्स ग्रेटर देन 60? यो डाटा नै जम्मा 0 देखि 60 सम्म दिएको छ भने 60 भन्दा बढी पाउने त छैन। यहाँ हामी तालिकामा देख्दैनौँ, तर 60 भन्दा बढी मार्क्स पाउने स्टुडेन्ट छैन भन्न त पाइयो। किनभने यो मोर देनमा हामी यसरी नै ड्र गर्नुपर्ने हुन्छ। यो क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ ड्र गर्दाखेरि अब यहाँबाट सुरु गरेर तपाईँले सरसर्ती यी पोइन्टहरूलाई फ्री ह्यान्ड है कलमलाई सरसर्ती जोड्दै यहाँसम्म जोडिदिनुपर्छ। यसरी कम्प्लिट गरिदिनुहोस् है यहाँ। र यसलाई भन्छ हामीले मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ, मोर देन ओजाइभ, भन्दा बढी सञ्चित बारम्बारता वक्र भनेर। अब यसमा हामीले मेडियन कसरी क्यालकुलेट गर्न सक्छौँ यो सञ्चित बारम्बारता वक्र प्रयोग गरिकन भनेर एउटा उदाहरण हेरौँ है। वी क्यान क्यालकुलेट द मेडियन फ्रम द गिभन डाटा भनेर भन्यो। मेडियन क्यालकुलेट गर्ने यसरी डाटा दिँदाखेरि फर्मुला छँदैछ, यो किन चाहियो भन्ने कुरा होला, तर जाँचमा सोध्न सक्ने हुनाले यसको आइडिया मात्रै लिन लागेको कसरी हामीले मेडियन क्यालकुलेट गर्ने। यो सबै कुरा मैले सरसर्ती यहाँ छिटोसिटो गरेँ, अघिको कुरा हो। अब एउटै कुरा महत्त्वपूर्ण के आयो, यो ड्रको गर्ने कुरा पनि अघि जस्तै एउटा छुटिरहेछ, यसलाई पनि ड्र गरेर अगाडि कम्प्लिट गरौँ। यो लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ हो। यो कर्भ बनाइसकेपछि यसबाट मेडियन कसरी क्यालकुलेट गर्ने। यहाँ एनको भ्यालु कति हुन्छ हेर्नुहोस् है, यो टोटल गरेर पनि आउँछ, यहाँबाट पनि छ हेर्नुहोस् यहाँ ग्राफमा एन भनेको 80। अब मेडियन क्यालकुलेट गर्नलाई n/2 मेडियनको पोजिसन 40 भन्छौँ हामीले। यो 40 लिइसकेपछि हामी यो 40 को पोइन्ट यहाँ लिन्छौँ, हेर्नुहोस् नम्बर अफ स्टुडेन्ट, र यहाँबाट एउटा लाइन सर ड्र गरेर यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सीमा चट्ट छुन्छ। यहाँ यो पोइन्टबाट फेरि सर र यहाँ पर्पेन्डिकुलर ड्र गर्छौँ यो मार्क्सको एक्स एक्सिसमा, र यहाँनिर एउटा पोइन्ट आउँछ हो। यसरी n/2 बाट यहाँ लाइन गइकन छोकोबाट यहाँ ड्र गर्दा यो जे आउँछ यो नै हाम्रो मेडियन हो। यदि तपाईँले ग्राफ राम्रोसँग ड्र गर्नुभयो भने यसले एक्ज्याक्ट भ्यालु दिन्छ, तर अहिलेलाई यहाँ एक्ज्याक्ट भ्यालु कति भन्दा 30 to 40 को बिचमा हो। 35 भन्दा अलिक कम छ, 32, 33 को अराउन्डमा आउँछ मात्रै भन्न सकिन्छ, योभन्दा बढी भन्न सकिन्न। र त्यसकारण फाइन्डिङ द मार्क्स करस्पोन्डिङ टु CF 40 द मेडियन लाइज इन 30 to 40। यतिलाई मैले कन्क्लुड गर्न चाहिँ यहाँ भ्याएँ। भ्यालु के हो भनेर सोद्धा मलाई पनि कन्फ्युज छ, किनभने यो मोटो मोटो लाइन कोरेको छ। तपाईँहरूले त्यसो नगरी ग्राफ सिरियसली कोऱ्यो भने सबै पत्ता लगाउन सक्नुहुन्छ। अब फेरि पनि मैले एउटा जिज्ञासा अझै यहाँ मेट्न खोजेँ कि तपाईँहरूलाई हुने जिज्ञासा यस्तो हुनसक्छ भनेर। सञ्चित बारम्बारता वक्रबाट मध्यिका कसरी निकाल्ने भन्ने कुरा त अगाडि गरिसक्यौँ,
तर दुईटा सञ्चित बारम्बारता वक्र प्रयोग गरिकन मध्यिका कसरी निकाल्ने? जस्तो हामी यो एउटा डाटा दिएका छौँ यहाँ र यसबाट हामीले लेस टाइम फ्रिक्वेन्सी कर्भ सर ड्र गर्दै जाँदाखेरि यसको मार्क्स यहाँनिर रहन्छ, फ्रिक्वेन्सी लेस टाइम क्युमुलेटिभ फ्रिक्वेन्सी यहाँनिर रहन्छ, ग्राफ यसरी बनाउँछौँ र लेस टाइम फ्रिक्वेन्सी कर्भ चाहिँ यहाँनिर सरी ड्र गर्छौँ हामीले। यो ड्र गर्दाखेरि हामी सर यसरी लेस टाइम फ्रिक्वेन्सी कर्भ यहाँनिर, त्यस्तै मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी यहाँनिर राख्छौँ। यसको पोइन्टहरू क्रमशः यसरी भरिसकेपछि यसको मोर देन फ्रिक्वेन्सी कर्भ यहाँबाट यसरी ड्र गर्छौँ। हेर्नुहोस् है, दुईटा ड्र गरिसके दुईटा त इन्टरसेक्ट भयो नि। यहाँ एउटा कन्क्लुजन हामीले लेखेका छौँ, फ्रम द पोइन्ट अफ इन्टरसेक्सन अफ टु ओजाइभ्स अर ओगिभ्स ड्र अ परपेन्डिकुलर एन्ड एक्स एक्सिस टु गेट द मिडियन। यो पोइन्टबाट टक्क यहाँनिर यो इन्टरसेक्सन पोइन्टबाट एउटा लाइन यसरी परपेन्डिकुलर ड्र गरौँ है, यहाँ यसरी, र जाँच हुन्छ यो हाम्रो मिडियन हो। हेर्नुहोस् है, दुईटाबाट यसरी पनि गर्न सक्छौँ। यो जाँचमा नसोधे पनि तपाईँले याद गरिराख्नुपर्छ। जाँचमा यति आइडिया भयो भने तपाईँले जाँचमा सोध्ने प्रश्नको उत्तर दिन सजिलो हुन्छ। अब क्वार्टाइल कसरी निकाल्ने भन्ने कुरा मिडियन जस्तै हो। क्वार्टाइललाई क्याल्कुलेट गर्ने हामीलाई दिएको तालिकाबाट हामी ठ्याक्कै फर्मुला युज गरेर गर्न सक्छौँ। तर फर्मुला युज गर्नु भन्दा पनि हामी यो वक्रलाई कसरी प्रयोग गर्ने, मिडियन जस्तै हो। प्रिपेयरिङ लेस टाइम क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन फ्रम द अबभ डाटा भनेर यहाँ सर एउटा क्युमुलेटिभ फ्रिक्वेन्सी बनाएर अनि लेस टाइम क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ बनाएको छ। र यो डाटा हेर्दा तपाईँले यो गिली के भयो, यहाँ सरले मिस्टेक पो गर्नुभयो कि भन्ने मनमा होला। हेर्नुहोस् है, होइन नि यो, किनकि यहाँ हामीले 30 देखि 90 सम्मको डाटा हटाउनु छ। हाम्रो ग्राफमा अलिक सानो गरेर हटाउनु पर्ने हुनाले यसलाई के गर्छौँ भन्दाखेरि यो 30 र 0 को बिचको डाटालाई अलिकति लुकाउँछौँ। यो तपाईँहरूले गरिराख्नु भएको छ, मैले फेरि दोहोऱ्याएको मात्रै। अब यसको लेस टाइम क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ यहाँबाट सर अघि जस्तै ड्र गरेर जान्छौँ। यो कर्भबाट अब क्वार्टाइल निकाल्नलाई हामी मानौँ एउटा फर्स्ट क्वार्टाइल निकाल्न कोसिस गरौँ। फर्स्ट क्वार्टाइलको लागि यो टोटल नम्बर अफ फ्रिक्वेन्सी 80 छ, एनको भ्यालु 80 गरेपछि फर्स्ट क्वार्टाइलको लागि हामीले n/4 गर्छौँ 20। द करस्पोन्डिङ मार्क्स अफ CF20 क्यान बी सोन इन द ओजाइभ कर्भ बाई एलङ फिगर भनेर यो 20 जुन छ नि यहाँ 20 हो, यो 20बाट अघि जस्तै एउटा लाइन यसरी हरिजन्टल लाइन ड्र गर्छौँ। झीमा टच गर्यो, क्युमुलेटिभ फ्रिक्वेन्सीलाई एक ठाउँमा काट्यो, यहाँबाट हामीले परपेन्डिकुलर ड्र एक्स एक्सिसमा लिन्छौँ, यसले मार्क्स जनाउँछ। यो नै हाम्रो फर्स्ट क्वार्टाइल हो। त्यस कारण यहाँ फर्स्ट क्वार्टाइल भनेर यो जनाउँछौँ र यो अहिलेलाई क्लास मात्र भने कुन क्लासमा पर्छ भन्नाले 50 to 60 मा। यही क्वेसन चाहिँ जाँचमा सोध्ने भएर अब हामी जाँचमा सोध्ने प्रश्नतिर जान्छौँ है त। यो क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भबाट अहिलेसम्म जाँचमा भेरी सर्ट क्वेसनमा नभइकन सर्ट क्वेसनमा क्वेसनहरू आएको देखिन्छ। र एउटा क्वेसन हेरौँ, फाइन्ड द मिडियन क्लास फ्रम द गिभन लेस टाइम क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ लेस टाइम ओजाइभ भन्यो। अब यो ओजाइभमा हामीले अघि गरे जस्तै सरल तरिकाले एनको भ्यालु यहाँबाट लिन्छौँ 40 लाई 2 ले डिभाइड गरेपछि पोजिसन अफ मिडियन भनेर आउँछ 20 लाई यहाँनिर एउटा पोइन्ट लिएर यो 20बाट के गर्छौँ भन्दा अघि जस्तै एउटा पोइन्ट यहाँनिर लिइकन सर एउटा लाइन ड्र गर्छौँ। यो पोइन्टलाई हामीले इन्टरसेक्सन पोइन्ट पनि भन्यौँ यहाँ हैन, लेख्दा राम्रो, किनकि यो हामीले जाँचको उत्तरमा लेख्दाखेरि क्वेसन आन्सर लेख्दा राम्रो हो। यो एम चाहिँ हाम्रो मिडियन रहन्छ। त्यसकारण एमले के इन्डिकेट गर्छ भने एम सोज द मिडियन अफ द डाटा र एमको क्लास मात्र सोध्या छ यहाँ है। हेन्स द मिडियन लाइज इन 40 to 60। यसरी हामीले यो क्वेसनको हल गर्न सक्छौँ। कहिलेकाहीँ मिडियनको क्वेसन गर्छ, कुनै बेलामा फर्स्ट क्वार्टाइल सोधेको हुन्छ। फर्स्ट क्वार्टाइलको पनि एउटा ओजाइभ दिया हुन्छ यसरी, अर्थात् यो लेस टाइम क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ दिया हुन्छ। यहाँबाट हामीले फर्स्ट क्वार्टाइल कसरी निकाल्ने, एनको भ्यालु के हो त 160। अनि Q1 कहाँ पर्छ भन्दा n/4 160/4 40 यहाँनिर हेर्छौँ हामी 40 लाई। अब 40 बाट यो क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भमा एउटा लाइन ड्र गर्छौँ भन्ने कुरा त अघिकै कुरा भयो। र यहाँबाट एउटा लाइन यसरी ड्र गर्छौँ अनि यहाँबाट परपेन्डिकुलर ड्र गर्छौँ। यो परपेन्डिकुलर ड्र गरेपछि यो जुन भ्यालु आएको छ यो चाहिँ हाम्रो फर्स्ट क्वार्टाइल हो। अहिले त क्लास सोधेको छ नि, हेर्नुहोस् यहाँ क्लास क्लियर छ। हाम्रो क्वेसन पेपरमा यसरी फिगर आउँछ, यो फिगरलाई हामीले कपीमा ड्र गर्नु पर्दैन। क्वेसन पेपरमै सर हामीले पेन्सिलले ड्र गरेर हेर्ने र यो खाली यो सिरिज मात्रै निकाल्नुपर्ने हुनाले एन्सर त हामी सिरिज भन्ने हो नि। Q1 त यो भयो र यो पढ्ने सिरिज चाहिँ 50 to 60 यो फर्स्ट क्वार्टाइलको क्लास भनेर यसरी देखाइदिन्छौँ। अब एउटा
क्वेसन लास्ट क्वेसनको रूपमा थर्ड क्वार्टलको लागि पनि यस्तै हो। यो डाटा दिएको हुन्छ, एन यहाँबाट ड्र गर्ने र Q3 को लागि हामी 3n/4 भनेर 3 × 120/4 गर्दा 90 आउँछ। 90 भनेको पक्कै पनि 80 to 100 को बिचमा पर्छ र 80 to 100 को बिचमा 90 यहाँनिर टक्क एउटा लिएर एउटा लाइन ड्र गरिकन यहाँबाट हामीले एउटा फेरि परपेन्डिकुलर लाइन ड्र गरिकन यहाँ n को भ्यालु निकाल्छौँ। त्यसैले ड्र अ भर्टिकल लाइन फ्रम G टु मिट x एक्सिस एट n भनेको छौँ नि। n भनेको के भयो त हाम्रो थर्ड क्वार्टल भयो। त्यसैले n indicates shows and the third quartile of the data, therefore third quartile Q3 lies in 60 to 80 भनेर एउटा क्लास इन्टरभल देखाउँछौँ। अब हामी करिब करिब आज रिभ्यू गर्नुपर्ने कुराहरू सकिसकेको छ, उदाहरणहरू मैले देखाइसकेको छु र हामी अब अभ्यासतिर लाग्न कोसिस गरौँ र तपाईहरुले अभ्यासलाई राम्रोसँग ध्यान दिएर गर्नुहोला। के गरे अभ्यास गर्दा बुझिएन, अप्ठ्यारो भयो भने तपाईले मलाई मेल गर्न सक्नुहुन्छ। मेल एड्रेस अन्तमा म यहाँहरुलाई प्रोभाइड गर्छु। जसले मेलमा केही जिज्ञासा राख्नुहुन्छ उहाँहरुलाई मैले मेसेन्जरमा पनि एड गर्न सक्छु र कसैले जिज्ञासा राखेर मेलमा मलाई पहिला एड गर्नुपर्ने हुन्छ र आज उपरान्त म यहाँहरुको मेलमा अलिकति के छ भनेर हेर्न कोसिस गर्छु। जो आजका दर्शक विद्यार्थीहरु हुनुहुन्छ, जो तयारी गरिराख्नु भएको छ, म्याथसँग जसलाई इच्छा लागेको छ आजको क्लासको बारेमा के छ त सुधार गर्नुपर्ने कमेन्टहरु पनि गर्नुहोला। र अब यो प्रश्न आजको लागि तपाईहरु गृहकार्य स्वरूप प्रश्न लिनुस्। यो प्रश्नमा अघिकै कुराहरु छन् सबै। यो मिडियनको फर्मुलामा f ले के संकेत गर्छ? एउटा भेरी सर्ट क्वेशनमा क्वेशन। त्यस्तैगरी यो मिडियनको फर्मुलामा कहिलेकाहीँ यो s पनि लेखेको थिएँ अघि मैले, कुनै बुकमा i लेखेको छ, क्वेशनमा कहिले i लेख्ला, कुनै के संकेत गर्ला, यो त संकेत हो नि। त्यसैले s भनेको i भनेको के हो त यहाँ चाहिँ f भनेको के, cf भनेको के, n भनेको के, l भनेको के जनाउँछ, यी कुराहरु हरेक कुरा एउटा क्वेशन सोध्न सक्छ, एक लाइनमा आन्सर दिने। यहाँ i के हो त भन्दा क्लास इन्टरभल अफ द मिडियन क्लास, मध्यका श्रेणीको यो वर्गान्तर भनेर लेखिदिने हो। यसरी अब क्वेशन नम्बर 3 मा इन व्हिच सिरिज अफ द फलोइङ डाटा डज मिडियन लाई, यहाँ त कुन फ्रिक्वेन्सी दिएको छ, यदि फ्रिक्वेन्सी दिए जोड्नु पर्यो, नभए हामीले मिडियन कहाँ पर्छ भनेर निकाल्ने एउटा क्वेशन यो भेरी सर्ट क्वेशन मिडियन अन्तर्गत राखेँ। त्यस्तैगरी अब भेरी सर्ट क्वेशनमा क्वार्टाइल अन्तर्गत के आउन सक्छ? अघिकै कुरा हो, जस्तै राइट द नेम अफ द क्वार्टाइल व्हिच डिवाइड्स 25% अफ द लोअर डाटा अफ द कन्टिन्युअस सिरिज भनेर लेखेँ। त्यस्तैगरी राइट द नेम अफ द क्वार्टाइल्स व्हिच डिवाइड्स 75% अफ द लोअर डाटा इन द कन्टिन्युअस सिरिज। यो सिम्पल छ Q3। अब यो क्वेशन नम्बर 6 मा अलिकति ध्यान दिनुस् है। क्वेशन नम्बर 6 किन ध्यान दिनु पर्यो तपाईले भने राइट द नेम अफ द क्वार्टाइल्स व्हिच डिवाइड्स 75% अपर डाटा अफ द कन्टिन्युअस सिरिज। अर्थात अविच्छिन्न श्रेणीको तथ्याङ्कलाई माथिल्लो 75% मा विभाजन गर्ने चतुर्थांशको नाम लेख्नुहोस्। जाँचमा अलि हडबड हुन्छ, अलिकति नर्भस हुन्छ, के गरौँ हुन्छ, उल्टो लेख्नु होला, नलेख्नुस् है। किनकि यहाँ 75% यहाँ पनि छ, 75% यहाँ पनि छ। यो तल्लो तथ्याङ्कको तल्लो 75% विभाजन गर्ने, तथ्याङ्कको माथिल्लो 75% विभाजन गर्ने। अघि मैले एउटा चित्र देखाएको थिएँ, त्यही चित्र एकचोटि टानेर यहाँ राखेर हेरौँ है त। यो तल्लो 75% विभाजन गर्ने भनेको Q3 हो। यहाँ Q3 आन्सर आयो। यदि तल्लो 25% भनेको भए यहाँनिर पर्छ, यो चाहिँ Q1 हो। यो चित्र मिल्छ नि यो पहिलो प्रश्नलाई। र यो 6औं प्रश्नलाई के भनेको छ भनेपछि राइट द नेम अफ द क्वार्टाइल व्हिच डिवाइड्स 75% अफ द अपर डाटा भने 75% यहाँ भनेको 25% यहाँ भनेपछि यो Q1 हो। त्यसकारण यसको आन्सर Q1 हुनु पर्यो है त। यसरी हामीलाई कहिले अघिल्लो पछिल्लो के भने होला, यो कुरो तपाईले बुझेको ज्ञानलाई राम्रोसँग ध्यान दिएर कन्सन्ट्रेट गरेर लेख्नुभयो भने तपाईको आन्सर सही हुन्छ। इन द फलोइङ डाटा राइट डाउन द सिरिज वेयर द फर्स्ट क्वार्टाइल लाइज। यो अघिकै कुरालाई मैले सरसर्ती तपाईँहरुको अभ्यास स्वरूप पुस्तकमा पल्टाउन भन्दा यहाँबाट लेख्न सहिलो होला अघि गरेकै कुराहरू भनेर अर्को एउटा क्वेशन ग्रुप बी मा राखेँ। यो इन अ कन्टिन्युअस सिरिज अघि जस्तै मिडियन पढ्ने क्लास दिएको छ, n को भ्यालु दिएको छ, फ्रिक्वेन्सी अफ द मिडियन क्लास दिएको छ र मिडियन क्लासको फ्रिक्वेन्सीज अनि cf को भ्यालु सबै दिएर मिडियन क्याल्कुलेट गर भनेको छ। खाली सरल गर्ने काम मात्रै हो। आन्सर मैले दिएको छु यहाँ, तपाईले गर्नु होला। र त्यस्तैगरी दोस्रो क्वेशन पनि मैले यहाँ तपाईहरुको सरसर्ती क्याल्कुलेट गरेर अघि जस्तै गर्नलाई मैले दोस्रो क्वेशन गरेँ। समय हामीलाई सकिन लागेको छ, त्यसकारण म अलिकति यो प्रश्नहरु छिटो गरेँ। तपाईहरुले प्रश्नको क्याटेगोरी हेर्नुहोस्। इन अ कन्टिन्युअस सिरिज द क्लास वेयर द फर्स्ट क्वार्टाइल लाइज भनेर यहाँ दिएको छ, n को भ्यालु दिएको छ, cf भ्यालु दिएको छ अनि क्वार्टाइलको फर्स्ट क्वार्टाइलको मान दिएर फ्रिक्वेन्सी सोधेको छ है। अघि हामीले गरिसकेका छौं। यो कुरो तपाईले नेपालीमा पनि बुझ्न सक्नुहुन्छ। प्रश्न दुईटै माध्यममा राखेको छु। र अर्को एउटा प्रश्न यो क्वार्टाइलकै क्वेशन यस्तै खालको
थर्ड क्वार्टाइलको एउटा क्वेसन पनि राखेँ, सिरिज दिएको छ, एनको भ्यालु दिएको छ, सिएफ दिएको छ, अनि यहाँ चाहिँ थर्ड क्वार्टाइल क्लास दिएको छ, थर्ड क्वार्टाइल निकाल्ने यो फ्रिक्वेन्सी दिएपछि निकाल्न सकिन्छ। फर्मुला एउटै खालको छ। अब हामी यो ग्रुप बी को करिब लास्ट क्वेसनतिर आइपुग्यौँ, 5औं नम्बरमा। यो लास्ट स्लाइड ग्रुप बी को यो यस्तो खालको तालिका दिएर हामीलाई के भनेछ भन्दाखेरि कहिलेकाहीँ मिडियन क्लास सोध्छ, कहिले क्वार्टाइल क्लास सोध्छ, यसमा एनको भ्यालु निकाल्ने कसरी, अनि यसको 55 देखि 60 सम्म हुन्छ भन्ने कुरो यो ब्रेकडाउनको कुरा पनि अघि हामीले गरिसक्यौँ। त्यस्तै गरी यो क्वेसन नम्बर 6 मा यस्तै प्रकारको हामीले थर्ड क्वार्टाइल कसरी निकाल्ने यो कुरा पनि तपाईहरुले याद गर्न सक्नुहुन्छ। त्यस्तै जाँचमा आइरहने क्वेसनमा कहिलेकाहीँ त मिडियन पनि सोधेको छ, एउटा यहाँ लेस टाइम कम्युनिटी फ्रिक्वेन्सी दिन्छ, कर्भ दिन्छ, अनि मिडियन निकाल्छ। अघि हामीले गरिसकेका छौँ। ठ्याक्कै n/2 गर्ने 40 हुन्छ, सरल ड्र गर्ने, यहाँ निकाल्ने 60 to 80, यहाँ हेर्दै आउने खालको बडो रमाइलो खालको प्रश्न छ यो। अब एउटा क्वेसन चाहिँ तपाईहरुलाई मैले सायद अप्ठ्यारो भयो भने मेले गर्नुपर्ने खालको क्वेसन हो कि भनेर एउटा क्वेसन राखेको छु। मैले अगाडि छलफल गर्न भ्याइनँ, यसको लागि सरी। र तपाईहरुले अब आफै बुझ्नुस् है। अघि जस्तै हेर्नुस् है, फाइन्ड द थर्ड क्वार्टाइल अफ क्लास फ्रम द गिभन मोर देन ओजाइभ। मोर देन ओजाइभबाट थर्ड क्वार्टाइल क्लास कसरी निकाल्ने? बडो चनाखो हुनुपर्छ। हेर्नुस् है, यहाँ थर्ड क्वार्टाइल भनेको ठुलो भ्यालु हो, त्यसकारण थर्ड क्वार्टाइलको पोजिसन निकाल्ने यहाँ n/4 गर्नुपर्छ। यति मात्र भने, मैले अरू कुरा भनिनँ, किनकि यहाँ हाम्रो प्राविधिक साथीले समय सकिएको सङ्केत गर्दै हुनुहुन्छ र यसलाई मैले अलिकति छिटो बिट मारेँ। अब सबभन्दा लामो क्वेसनहरू लङ क्वेसनको रूपमा क्वेसन नम्बर 1 मा मड्डिका निकाल्नुहोस् भन्यो। एउटा डाटा तपाईँले सर हेर्नुहोस्, मैले मान दिएको छु हैन, अघि जस्तै सरल खालको दिएको छ। सेकेन्ड क्वेसनमा यहाँ अर्को मड्डिका निकाल्ने नै क्वेसन दिएको छु। किन यो दिएँ भने 20 to 30, 50 to 60 यो एकदम तलमाथि दिएको बेला मिलाउन नभुल्नुस् है। मिलाउन भुल्दाखेरि आन्सर गल्ती हुन्छ। मिलाइकन गर्नुस्, नमिलाइकन गर्नुस्, आन्सर गल्ती आउँछ कि आउँदैन, आएन भने मलाई मेल गर्नुस् है। किन आएन म त्यसको जस्टिफाई दिन्छु, किन आयो त्यसको पनि जस्टिफिकेसन दिन्छु तपाईँले यदि बुझ्नु भएन भने। र बुझ्नु भयो भने त धेरै राम्रो भयो। त्यस्तै अर्को मड्डिकाको यो क्लास इन्टरभल फरक भएको बेलामा हामीले मड्डिकाको साधारण तरिकाले यो अगाडि गरे जस्तै गर्न सक्छौँ। र अन्तिम क्वेसन यो मड्डिकाको लागि यसमा के गरेको छु, क्युमुलेटिभ फ्रिक्वेन्सी डेटा फ्रिक्वेन्सी सम्झेर जोड्ने गरेको छ है, नबिर्सौँ यो कुरा। मैले अघि पनि भने, अहिले पनि भने यो कुरालाई। यो हाम्रो सेकेन्ड लास्ट स्लाइड हो आजको। 5औं प्रश्नमा मिडियन दिएको छ र यहाँ तालिकामा एउटा अननोन भ्यालु दिएको छ, p को मान निकाल्ने। यसको मान चाहिँ 8 आउनुपर्छ। हेर्नुहोस् है, मैले आन्सर पनि दिएको छु है। अलिकति मेहनत गरेर तपाईँलाई उत्साह दिनलाई मैले आन्सर सहित क्वेसनहरू लिएर आएको छु। क्वेसन धेरै भयो भनेर नभन्नु होला, मैले सुरुमै तपाईँहरूसँग क्षमा मागेको छु। आजको क्लासमा मैले धेरै कुराहरू गर्न खोजेँ र तपाईँहरूले छिटो भयो एउटा चाहिँ नभनिदिनुहोस्, अरू सुधार गर्नुपर्छ, सबै कुराहरू कमेन्ट गरिदिनुहोस् भनेर। यो चाहिँ मिडियन दिएको छ, a को मान निकाल भनेको छ। थर्डमा हामीले त्यस्तै गरी मिडियनको भ्यालु दिएको छ, b को मान निकाल भनेको छ। फरक के छ त यसमा र यसमा चाहिँ कुनै बेलामा यो क्लास एरेन्ज गर्नुपर्ने, कुनै बेलामा हामीले क्लास इन्टरभल फरक हुने, र कुनै बेलामा फ्रिक्वेन्सी नदिकन क्युमुलेटिभ फ्रिक्वेन्सी दिने झुक्याउनलाई, र कुनै बेला हेर्नुहोस् यहाँ n को भ्यालु निकाल्नु भनेको छ। तपाईँले हेर्नु भएको छ यो क्वेसन, सायद देख्नु भएको छैन होला। देख्नु भएको छैन, यहाँ देख्नुभयो नि, यसलाई राम्रोसँग टिप्नुहोस् र हल गर्नुहोस् र आन्सर मिलेन भने भन्नुहोस्। कहिलेकाहीँ मैले गरेको आन्सर पनि गल्ती हुनसक्छ। गल्ती भयो भने हामी मेलमा कुराकानी गरौँला, पछि मेसेन्जरमा जोडौँला र कुराकानी गर्न सक्छौँ। र आजको यो अन्तिम स्लाइडको रूपमा यहाँहरूले ग्रहण गर्नुहोस्। क्याल्कुलेट द लोअर अर फर्स्ट क्वार्टाइल Q1 फ्रम द फलोइङ डाटा। यसको आन्सर तपाईँहरूले अघि जस्तै गर्ने हो। क्याल्कुलेट द अप्पर अर थर्ड क्वार्टाइल Q3 अफ द फलोइङ डाटा। यसको आन्सर तपाईँहरूले लेख्न सक्नुहुन्छ। र त्यस्तै गरी अब यसमा अननोन भ्यालु निकाल्ने, फ्रिक्वेन्सीको भ्यालु निकाल्ने, यो Q3 को भ्यालु दिएको छ, अनि m को भ्यालु निकाल भनेको छ। m को भ्यालु 10 आउँछ। मेरो सरसर्ती क्याल्कुलेसन अनुसार गलत भए फेरि पनि छलफल गरौँला हामी। र आजको यो अन्तिम प्रश्नको रूपमा Q1 को मान दिएको छ र p को मान निकाल्नु भनेको छ। अब के आउँछ त लास्ट स्लाइड आज खाली हो। यसको मतलब आजको क्लास सकियो हाम्रो, र आज हामी यहाँहरूसँग बिदा हुन खोज्यौँ र आजको मेरो क्लास सकिएको छ। सबैलाई नमस्कार। र नमस्कार गर्नुभन्दा अगाडि यहाँ अघि भनेको कुरा फेरि पनि मैले कोट्याउन खोजेँ। कम्पलसरी म्याथमेटिक्स गणित विषय कक्षा 10 को सी इक्जाम तयार गरेर बसिरहनुभएका भाइ बहिनीहरूको लागि तथ्याङ्क शास्त्रको दोस्रो यो अन्तिम कक्षा मैले यहाँहरूलाई प्रस्तुत गरेँ। आज अलिकति छिटो बोलेको छु किनकि आज मेरो यो टपिक सकाउने जिज्ञासा थियो। आज के गर्यौँ हामीले? स्ट्याटिस्टिक्सको मिडियन, क्वार्टाइल एन्ड ओजाइभ्स कति बुझ्नुभयो, कति बुझ्नु भएन मलाई मेल गर्नुहोस् है। र मैले अब सुधार गर्नुपर्ने कुराहरू के छ, यहाँहरूलाई अब फेरि पनि यस्ता खालका क्लासहरू ल्याउँदाखेरि मैले सुधार के गर्नुपर्छ भन्ने कुरा पनि याद गर्नुहोस्। र म एनबी खाटाको
म एनबी खाटाको मेरो जिमेल एड्रेस छ nb.khatakaso@gmail.com। केही यहाँहरूको जिज्ञासा रह्यो भने जिमेल गर्न सक्नुहुन्छ। मेलमा केही मेसेजहरू दिनुहोस्। राम्रा नराम्रा सुधार गर्नुपर्ने पक्षहरू आयो भने म साह्रै खुसी हुन्छु। अस्ति केही सुधार गर्नुपर्ने पक्ष आउँदै अङ्ग्रेजी माध्यममा चाहियो सर, मलाई गाह्रो छ, किनकि नेपालीमा पढ्न चाहनेले सर अङ्ग्रेजीमा नगरिदिनुहोस् भने होला, र कतिले दुईटा मिडियममा लेखिदिनुहोस् भन्नुहुन्छ। थोरै समयमा हामीले यो तयारी गर्ने सिलसिलामा अलिक छिटो गर्न खोजेको एउटा त्रुटि हुनसक्छ, र यहाँहरूसँग फेरि यो भाटगाउँ टेलिभिजनलाई मुरी धन्यवाद दिँदै आजको यो कक्षा हेरिरहनु भन्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई कमेन्ट मलाई दिनुहोस्। राम्रो गरौँ। हस्, सबैको शुभ रहोस्। धन्यवाद।